नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आज मेरो पोसाक देखेर पनि यहाँले पत्ता लगाइसक्नुभयो कि आज हामीसँग अतिथि हुनुहुन्छ भनेर। यतिखेर जनता टेलिभिजनसँगै हामीलाई जनता फेसबुक, जनता लाइभ पेज, हाम्रो वेबसाइट जनतासमाचार.com बाट हेरिराख्नु भएको छ। देश विदेशमा रहेर भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथीहरू, हेर्ने दर्शक साथीहरू, आज मसँग अतिथि हुनुहुन्छ। बिस्तारै कलाकारहरूले 30 का गीतहरू लिएर आइराख्नु भएको छ। 30 का गीतहरू आउने क्रममा र दोहोरी आउने क्रममा चाहिँ हामीले कलाकारहरूलाई अझै धेरै सातामा 2 जना 3 जना कलाकारहरूलाई निमन्त्रणा दिइरहेका छौँ, यानि कि यस कार्यक्रममा आमन्त्रित गरिरहेका छौँ। आजको नाम नौलो छैन, यहाँहरू सबैजनाले चिन्नुहुन्छ उहाँलाई। उहाँका हरेक गीतहरूलाई माया गर्दै आइराख्नु भएको छ। 2 दिन अगाडि मात्रै शुक्रबार मात्रै रिलिज भएको छ बेसी गाउँमा, सबैले रुचाउनु भएको छ भने 30 का गीतहरूको त कुरै नगरौँ। 30 को गीतको क्विन नै उहाँ हुनुहुन्छ, मान्छे पनि क्विन नै हुनुहुन्छ। अब ढिला नगरिकन म स्वागत गर्न चाहन्छु। आजको बसाइमा चर्चित गायिका हुनुहुन्छ हामीसँग सुनिता दुलाल। जनता टेलिभिजन रेडियो जनतामा हामी स्वागत गर्न चाहन्छौँ उहाँलाई। स्वागत छ सुनिताजी यहाँलाई। धन्यवाद। र रेडियो जनता अनि रेडियो जनता टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते। के छ हालखबर? ठिक छ। आज हामीले सल्लाह गरेरै लाएर जस्तो भयो है श्रावण महिनामा। त्यही त। बेसी मेलैमा हजुर अत्यन्त राम्रोसँगै टिपिकल जुन हामीले चाहिँ पछिल्लो समयमा आलोचनाहरू खेपिराखे हामीले पनि खेप्नुपर्ने हुन्छ कि गीत बजाउनु पर्ने हुन्छ, तपाईँहरूको क्षेत्रमा यस्तो गीत आइरहेको छ भनेर। यो समयमा मौलिकतालाई यहाँले पछ्याउनु भएको छ, मौलिकपन गीत लिएर आउनु भएको छ। प्रतिक्रिया कस्तो पाउनु भएको छ? 2 दिन मात्र भयो रिलिज भएको। एउटा कुरा भनौँ, आज सवारी तपाईँ भन्दाखेरि कस्तो अलिकति अनि अनकम्फर्टेबल फिल जस्तो भइरहेछ। किन भन्दाखेरि हामी अब धेरै लामो समय इमेज च्यानलमा पनि काम गऱ्यौँ, त्योभन्दा पनि अगाडि त अझ हामीले नेपाल टिभी युकेमा पनि गऱ्यौँ नि त, होइन? अब एज हामी साथी, तर मलाई तिमी नै भन्दाखेरि अलिकति मोर कम्फर्टेबल हुन्छ। तर कमेन्टमा फेरि हैन सबाले गेस्ट बोलाउने अनि तिमी भनेर अलिकति सम्मान पनि नदिन जाने छैन भन्नुभयो भने हैन, पक्कै भन्नु न। हाम्रो दर्शकहरूले थाहा पाइसक्नु भयो, किनभने हामी साथी छौँ भनेर, हामी साथी हौँ भनेर। तिमी भन्दाखेरि हुन्छ मलाई, म पनि तिमी नै भन्छु तिमीलाई। मेरो बेसी मेलैमाको बारेमा मैले भन्नु पर्दाखेरि चाहिँ वास्तवमै मलाई अहिले एकदमै भड्किलो खालको जुन बजारमा 30 गीतहरू आइरहेको यो अवस्थामा कतै 30 गीत नै लोप हुने हो कि भन्ने पनि एउटा डर कता कता मलाई मात्रै होइन सबैजनालाई छ। होइन, हामी व्यावसायिक बन्नुपर्छ, तर त्यो भन्दैमा हामी एकदमै धेरै व्यावसायिक पनि हुन भएन, किनभने त्यसको मर्मलाई नमर्ने किसिमले अलिकति ठिक छ आधुनिकीकरण पनि गर्नुपर्छ, तर सुहाउँदो गऱ्यो भने मात्रै सुहाउँछ होला सायद, त्यस्तो लाग्छ मलाई। त्यो चाहिँ अब हामी सबैजना सर्जकहरूले नै याद गर्नुपर्ने कुरा हो। एउटा चाहिँ सिनियरहरूले जसरी आज 30 पर्व भनेर हामी देश विदेशमा गएर सम्पूर्ण महिला दिदीबहिनीहरू स्वदेश विदेशमा हुनुभएकाहरूसँग जसरी हामीले एउटा आदान प्रदान गर्छौँ शुभकामना, सँगसँगै हाम्रा कोसेलीहरूमा हामी उहाँहरूलाई नचाउँछौँ भने यो चाहिँ भोलि अब आउने नयाँ पुस्ताहरूले पनि यसरी र हामी पनि सँगै मिलेर यसलाई बचाउन चाहिँ पक्कै पर्छ। र मेरो बेसी मेलैमा चाहिँ मलाई एकदमै मलाई मौलिक नै गर्न मनपर्छ। अनि योपालि चाहिँ खुमनजीले एकदमै मौलिक लयलाई चाहिँ उहाँले समावेश गरिदिनु भएको छ। अनि नेत्र अर्याल भाइले त्यत्तिकै मिठो शब्द लेखिदिनु भएको छ, जसमा मैले पनि मेरो आफ्नो सक्दो प्रयास गरेको छु। जस्तो अभिनयमा दिलीप रायमाझी दाई अनि नम्रताजी, होइन, सबैजनाले आफ्नो ठाउँबाट एकदम मेहनत राम्रो गरेका छौँ र फिडब्याक पनि धेरै नै राम्रो पाइरहेको छु। सम्पूर्ण मेरो आदरणीय दर्शकहरू श्रोताहरूलाई चाहिँ म एकदमै नमन टक्राउन चाहन्छु, किनभने छोटो समयमा धेरै भ्युअर्स पनि गइरहेछ। म एकदमै खुसी छु र एकदमै राम्रो प्रतिक्रियाहरू जुन कमेन्ट्सहरू पढ्दाखेरि पनि कस्तो आनन्द आउँछ कि। नेत्र अर्यालजीको अब त मैले नि झुम्का लगाउँछु, त्यसपछिको सहकार्य बल्ल हो यतिखेर? होइन, त्यसपछि त हामीले धेरै गीतहरू गऱ्यौँ। यो त मेरो उहाँसँगको 7औं 8औं नै प्रस्तुति होला। केही दिन अगाडि नेत्रजी यही हुनुहुन्थ्यो? मैले हेरेको थिएँ। अब त मैले नि झुम्का लगाउँछु गीत मैले गरेको हो। मैले नाम भनेपछि, गीतको नाम बोल भनेपछि बल्ल मलाई चिन्नुहुन्छ भनेर कुरा गर्दै हुनुहुन्छ। सम्भवतः उहाँको पनि सायद पहिलो नै होला त्यो जस्तो लाग्छ मलाई। अब
तीज आउँदैछ यतिखेर त तपाईँ देश विदेशमा भ्याए नभए विशेष गरी विदेशमा सरी तिमी त विदेशमा यति जाने मान्छे हो है अहिले कस्तो भइरहेछ अब कार्यक्रम पनि छैन अब यस्तो भयो किनभने हेर न विश्व नै यस्तो भइरहेछ कोरोनाले अब त्यो त अभियसली अब हाम्रो सङ्गीत क्षेत्रलाई पनि परेकै छ होइन अब 7-8वटा कन्ट्रीमा त मैले तीजको प्रोग्रामहरू लिएको थिएँ तर अब यो कोभिडको कारणले गर्दा सबै क्यान्सल गरेँ तर केही छैन अब भनौँ न नमरी बाँचे कालले साँचे अर्को वर्ष त पक्कै भेट भइ नै हाल्छ जस्तै तीज आउँदैछ भनेपछि सुनिता दुलाल लगभग 3-4-5वटा देशमा चाहिँ फिक्स भइसकेर पनि यतिखेर तपाईँ विभिन्न देशमा गएर फेरि आउनु भएर फेरि अर्को देशमा पुगिसक्ने मान्छे हो त्यति व्यस्त गायिका हो तपाईँ थोरै हुनुहुन्छ जो चाहिँ तीजको समयमा निकै नै व्यस्त गायिका मध्ये औलामा गन्ने हुनुहुन्छ तपाईँ यति व्यस्त हुनुहुन्छ तीजको समयमा चाहिँ है तर तीजभन्दा बाहेकका गीतहरू पनि आइरहेको छ हजुर व्यस्त नै हुने गर्नुहुन्छ अरू बेलाहरू पनि हुने गर्छौ नसक्ने रहेछ ल तिमी भन्न चाहिँ होइन मलाई चाहिँ तिमीसँग तिमी भनेर अब तपाईँ भन्नु चाहिँ आउँदैन होइन अनि के अरे जस्तो कस्तो हुन्छ भन्दाखेरि अब सबैजना आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ म मात्रै होइन तर अब दर्शक श्रोताको माया पाएको छु खुसी लाग्छ अब यस्तै माया निरन्तर पाइराखौँ भन्ने आशा पनि राख्छु जस्तै आजको दिनसम्म कुरा गर्ने हो भने लकडाउन पछि अब अहिले पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ गायक गायिकाहरूले गीतको सङ्ख्यात्मक हिसाबले निकालिराख्नु भएको छ स्टेज नपाए पनि दर्शकहरूलाई मनोरञ्जन दिइराख्नु भएको छ तपाईँको तीजको गीतको प्रतीक्षामा पनि धेरै तिम्रो तीजको गीतको प्रतीक्षामा पनि धेरैजना हुनुहुन्छ होला के छ यसपालि आउँछ कि आउँदैन अब मेरो बेसी मेलैमा मेरो लगभग तीजै गीत भनेर यही नै हो मेरो प्रस्तुति यो चाहिँ मौलिक जस्तो मैले चाहिँ अब तीज भन्नाले अब अलिकति चाहिँ भनौँ न सन्देशमूलक जाओस् केही न केही होस् अलिकति फरक खालको नै गरौँ भनेर जस्तो तीजसँग श्रीमान पनि जोडिएको हुन्छ नि आफ्नो मायालु प्रेमीहरू पनि जोडिएको हुन्छ नि त जुनै पनि एउटा केटी अथवा एउटा श्रीमतीलाई लाग्छ कि आफ्नो श्रीमानसँगै बसौँ नछुट्यौँ भन्ने एउटा हुन्छ नि होइन एउटा त्यो कारणले गर्दाखेरि चाहिँ मेरो गीतले चाहिँ के सन्देश दिन खोजेको छ त भन्दाखेरि नेपालमै गरौँ हामी सरकारले यस्तो गरेन त्यस्तो गरेन भनेर सरकारलाई मात्रै चाहिँ भनौँ न ब्लेम गर्नुभन्दा पनि बरु हामी कृषि गरौँ कृषिमा त एटलिस्ट तालिमहरूको छ अनुदानहरू दिइरहेको छ यो काम गरौँ न भन्ने खालको एउटा चाहिँ त्यो युवा जो एउटा युवा चाहिँ जो एकदमै पढे लेखेको युवा हुन्छ धेरैजना हुनुहुन्छ जो चाहिँ एउटा वास्तविक कथामा आधारित छ जो चाहिँ उहाँ चाहिँ एकदमै अब भनौँ न निराश भएर यता गर्दा पनि हुँदैन उता गर्दा पनि हुँदैन सबै कामबाट अब देशमा पनि यस्तो अवस्था छ भ्रष्टाचार अब जस्तो केही हुने आशमा फुल्छ कि मेरो केस भ्रष्टाचारीले खाइसके हाम्रो देश होइन ऊ केटाले भन्छ तर केटीले चाहिँ जस्तो तिम्रो साथ पाए पटुकी कसमला बरु आधा पेट खाएरै बसमला दहीको ठेकी बोकेर बेसी मेलैमा नजाउ न माया देशी रेलैमा होइन यस्ता शब्दहरूलाई चाहिँ समेटिएको छ र अलिकति पृथक छ र मौलिक तीजको लय नै रहेको छ र शब्दमा चाहिँ कता कता यसलाई एकदमै तीजै मात्रै भन्न पनि सकिँदैन अरू बेला पनि सुन्न सकिन्छ भइहाल्छ हुन्छ जाऊ हिँड्न सँगै खोरिया फडमला दहीको ठेकी बोकेर बेसी मेलैमा दहीको ठेकी बोकेर बेसी मेलैमा दुःख र सुख सँगसँगै बाडमला नजाउ न माया देशी रेलैमा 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 है भर्खर यहाँलाई बिल्कुलै नयाँ म्युजिक भिडियो हेर्नुभयो आजको हाम्रो अतिथि हुनुहुन्छ गायिका सुनिता दुलाल यतिखेर जनता टेलिभिजनसँगै हामीलाई जनता फेसबुकबाट देश विदेशमा रहेर हेरिराख्नु भएको छ 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ सुन्ने श्रोता साथीहरू हेर्ने दर्शक साथीहरू आज भने हामीले कुराकानीलाई निरन्तरता दिनेछौँ र आजको हाम्रो अतिथिको म्युजिक भिडियोलाई विशेष प्राथमिकता दिनेछौँ पुनः स्वागत छ यहाँलाई धन्यवाद निकै नै राम्रो हेरिरहँ जस्तो भिडियो बनाउनु भएको छ र सँगै शिवविका दाइले भिडियो बनाउनु भएको धन्यवाद हजुर असाध्यै राम्रो भिडियो बनाउनु भएको छ र अडियो पनि धेरै नै मेहनत गर्नु भएको छ है थ्यांक यू अब तीजको कोसेली सुनिता दुलालको यही हो भनेर पनि भनिसकेको छु अघि
हजुर अब अर्को वर्षलाई तयारी भइ नै हाल्छ अब यो वर्षलाई चाहिँ यही हो तर अब छिटै नै मुखैमा चिनी 2 पनि आउँदैछ त्योभन्दा अर्को एउटा चाहिँ सरोज लामिछाने भाइको मैले एकदमै मिठो काटे गीत पनि गाएको छु उहाँको अब आउने प्रस्तुति सँगै मेरो अरू धेरै अन्य गीतहरू जस्तो रामकुमार नेपालीसँग पनि आउँदैछ फेरि हाम्रो लोकस्टारकै कन्टेस्टेन्ट रवि राज शाहसँग नै आउँदैछ अब कन्टिन्यू रूपमा चाहिँ मेरो प्रस्तुतिहरू आउँदै नै छन् अब लोकस्टारको कुरा आयो है लोकस्टारको जज सुनिता दुलाल अब लोकस्टार 2 पनि आउने तयारीमा आउँदैछ सायद यो कोरोनाको कारणले गर्दा नै रोकिरहेको होला यो सबै हामीले लोकस्टार सिजन 2 मा पनि सुनिता दुलाललाई देख्न पाउँछौँ सम्भवतः देख्न पाउनुहुन्छ होला सबै कुरा मिल्यो भने सायद गर्छु होला हजुर त्यसको गीत त धेरै भयो है गाइरहेको मैले एउटा भिडियोमा त अभिनय गर्न नाच्न पनि पुगे थिएँ है हामीले गरेको कुनमा हो गरेको थियौँ है हामीले एउटा गरेको थियौँ नि गीत मैले टक्क बिर्सेँ अहिले त्यतिखेर हुन त सबै गीत नै चल्ने है सुरुदेखि नै फेरि आयो स्वामीजू माइत जान्दिन हो माइत जाने दिन जस्तो लाग्यो हातमा चुरा टिमिकै बजाउँदै छिनछिन हैन है हामी सँगसँगै सहयात्रा पनि गर्दै अगाडि बढ्यौँ अब टेलिभिजनमा रेडियोमा र गायनमा अगाडि बढिराख्यौँ टेलिभिजनमा फेरि निरन्तरता दिउँ जस्तो लाग्यो कि लागेन कहिले सायद अब कान्तिपुर टेलिभिजनमा एउटा प्रोग्राम चलाउँछु होला कान्तिपुर टेलिभिजनले चाहिँ लोकगीतको कार्यक्रमहरू अब गर्दै हुनुहुन्छ अनि अब हरेक दिन मलाई दर्शक श्रोताहरूको घर घरमा पुगाउँ त पक्कै लाग्छ किनकि कस्तो मिस पनि हुन्छ अब यो प्रोग्राम चलाइरहेको अब गीततिर पनि लाग्यो नि त अनि दर्शक श्रोताको माया एकदमै धेरै पाइयो अनि अब देश विदेशबाट पनि अब निम्तोहरू आउने गर्दछन् अनि त्यो हुँदाखेरि किन अब गीत गाएर नचाउने बानी परिसक्यो नि त अनि त्यसले गर्दा चाहिँ अब कता त्यो ला छोड्न नपाए हुन्थ्यो जस्तो हुन्छ अब दुवैतिर पनि खुट्टा हाल्न सकिँदैन त्यसले गर्दा अब एक दिनलाई चाहिँ म्यानेज गर्न सकिएला कि भनेर सोच्दैछु सायद एक दिन चाहिँ म अब छिट्टै नै कान्तिपुर टेलिभिजनमा आउँदैछु अनि सुनिता दुलाल धेरै विदेशै कार्यक्रममा जाने स्वदेशको कार्यक्रममा कम टाइम दिने रे किन कसले भनेको सुनेको म त धेरै स्वदेशमा हुन्छु त्यो कारणले त हैन नि बिचरा मैले जनता जान्न चाहन्छन् सुनिताजी भन्नुस् भनेर त नपठाएको हो कि होइन यस्तो भयो म देशमा पनि एकदम धेरै प्रोग्राम गर्छु मैले लगभग हुन्छ नि एउटै महिनामा 22वटा प्रोग्राम पनि गरेको छु कि सुदूरपश्चिमको जिल्लाहरूमा सुपरस्टार धमाका भनेर जुन युनिलिभरको जुन सनसिल्कको ब्रान्ड एम्बेसडर बनेर त्यस्तै गरी पूर्वको जिल्लाहरूमा पनि म धेरै ठाउँ अलमोस्ट म नेपालमा अब जान बाँकी ठाउँहरू कमै मात्रै होलान् जुन चाहिँ म नपुगेको त्यसले गर्दा म अपडेटेड छु हैन अब मैले धेरै कार्यक्रम चाहिँ विदेशको देख्छु हामी त्यो कारणले गर्दा नेपाल र विदेश त मलाई म उति नै गइरहेको छु तर के भयो त भन्दाखेरि अब नर्मली म एकदम अपडेटेड छु के म हरेक कुरा चाहिँ मैले मेरो फ्यानहरूलाई म यहाँ जाँदैछु यो गर्दैछु भनेर म राख्छु नि त मेरो सुनिता दुलाल फेसबुक पेजमा मेरो वेबसाइट मेरो मोबाइल एप अनि मेरो आफ्नो पर्सनल पेज एभ्रिवेयर भनौँ न सबैतिर त्यसले गर्दाखेरि पनि सायद नोटिस त्यस्तो भएको होला त्यो त खुसीको कुरा हो नि किनभने अब झन् अब होइन विदेशमा रहने अब प्रवासमा रहनु भए नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा गएर अब उहाँहरूलाई एकछिन भए पनि एउटा चाहिँ जुन पीडामा दुःखमा मलम लगाउने काम गर्नु भने त होइन धेरै ठुलो कुरा हो खुसी लाग्छ मलाई यसरी नै जान पाइराखौँ यो कोभिड छिटोभन्दा छिटो चाहिँ एकदमै निर्मूल होस् है त्यही भने फेरि हामी चाहिँ साधारण जीवनमा फर्किन पाइयोस् है सबैजनालाई गाह्रो अप्ठ्यारो छ अलिकति म पछाडि फर्केँ ल यो सङ्गीतको माहौलमा लाग्ने अवसर कसरी पाइयो घर परिवारमा हुन त घमेश दाई आफै पनि गायक हुनुहुन्छ होइन उहाँ सबै प्रकारका गीतहरू गाउन सक्षम पनि हुनुहुन्छ यहाँ पनि 2 पटक गाइसक्नु भएको छ उहाँ घरकै वातावरण थियो कि बाहिरबाट सिक्ने अवसर यो सङ्गीतमा लाग्नको लागि प्रेरणा कसरी मिलेको थियो सुरुवातमा चाहिँ म चाहिँ क्लास हुन्छ नि जस्तो युकेजी एलकेजी पढ्ने बेलादेखि नै म एकदमै गाउने नाच्ने गर्थेँ अनि स्कुलमा पनि प्राय हुन्छ नि सांस्कृतिक कार्यक्रममा म नै हो के नाच्ने गाउने अनि त्यस पछाडि चाहिँ मैले म्युजिक नै लिएर पढेँ आफ्टर एसएलसी अनि पद्मकन्यामा लोकगीत चाहिँ हामीलाई दीपक जङ्गम सरले सिकाउनु भयो धनबहादुर गोपाली सरले शास्त्रीय गीत सङ्गीत सिकाउनुहुन्थ्यो अनि मैले पछि चाहिँ साधना कला केन्द्रमा प्रकाश गुरुङ सरसँग पनि लगभग धेरै वर्ष क्लास लिएँ त्यहाँनिर अनि त्यसपछि चाहिँ सङ्गीता राणा म्यामसँग चाहिँ थोरै समय मात्रै सिक्न पाएँ मैले होइन पर्सनल नै सिक्थेँ उहाँको घरमै
तर कस्तो भयो भन्दाखेरि म्यामसँग क्लास पनि जोइन गर्नु मेरो फेरि गीतहरू एकदमै फर्स्ट सङ नै हिट भइसकेको थियो त्यसको सुरुवातदेखि नै हजुर त्यसले गर्दा मेरो देश विदेश जानुपर्ने भयो र व्यस्तताले गर्दा मैले त्यसलाई कन्टिन्यू दिन पाइनँ त्यही नै हो मैले म्युजिक नै लिएर पढेको हो मैले घरमा पनि साङ्गीतिक माहौल त छँदै नै थियो तर पर्सनली आफूले पनि बाहिरबाट पनि सिकिराखेको थियो त्यो कारणले गर्दाखेरि पनि गीत सङ्गीतको माहौलमा भिज्नलाई सहज र सजिलो एकदमै फेरि अब दाइको गीतहरू पनि धेरै गाइन्थ्यो नि त अनि अब फेरि अब मेरो मम्मी ड्याडी सबैजना गाउनुहुन्छ मेरो दिजुहरू मेरो घरमा मेरो भदाले पनि मेरो दुइटै भदाहरू एकदमै राम्रो गाउँछन् होइन त्यसले गर्दाखेरि मेरो घर नै एउटा साङ्गीतिक माहौल छ मेरो ठुलो दाइ पनि मजाले मादल बजाउने गाउने गर्नुहुन्छ अनि बिचको समयमा आधुनिक पनि गायो लोक आधुनिक गाएँ र अहिले पनि मैले एउटा पेट्रोटिक गीत छ घाम लाग्यो महाकालीतिर बोकेर मेचीको सन्देश भन्ने जस्तो हरेक प्रकारका गीतहरू चाहिँ किनकि हामीले क्लासिकल पनि सिकेका छौँ र सङ्गीतको कुनै पनि दायरा हुँदैन कि मलाई ऱ्याप गीत पनि मनपर्छ होइन अब हामी भनौँ न अरू बाहिरी सङ्गीतहरू त मनपर्छ हामीलाई भनेपछि आफ्नो गीत भनेको त लोक आधुनिक हाम्रो आफ्नै सङ्गीत हो नि त्यसले गर्दाखेरि एउटा मान्छे एउटा भर्सटालिटी हुनु भनेको त्यो एकदमै राम्रो कुरा हो अब मुखैमा चिने मैले म्युजिक भिडियो बजाउँछु अलिकति आवाजमै सुनौँ हुन्छ यो चाहिँ हाम्रो प्रकाश सपुत भाइको लय शब्द सङ्कलन धेरैजना रुचाइदिनु भएको छ एकदमै आभारी छु अनि आभार व्यक्त गर्दै यहाँहरूलाई म मेरो त्यही गीत सुनाउँछु मान्छे पनि सोझे म त सोझै हुन्छ कुरा मान्छे पनि सोझे म त सोझै हुन्छ कुरा तिमीलाई जस्तो बुट्टा भर्न कहाँ जाने छु र लाउला कमिलो मायाको मुखैमा चिनी भन्दा गुलियो गफ दिने आय मायाको मुखैमा चिनी भन्दा गुलियो गफ दिने चिनी भन्दा गुलियो गफ दिने चिनी भन्दा गुलियो गफ दिनेहरू कोही आउँछ आउँदैन सुन्दाको लागि आछ कि छैन अब आउनुहुन्छ होला गफ त म पनि अलिक गुलियै गर्छु तिमी झन् गुलियो गफ गर्छौ है मिठो बोलेर म त जस्तो छ त्यस्तै आज मलाई त्यो अप्ठ्यारो भइरहेछ कि सुन्दाले तपाईँ भन्नलाई ब्यान्ड लगाइसक्यो होइन घरि तपाईँ भनिरहेको छु घरि तिमी भनिरहेको छु टेलिभिजनमा छु मलाई थाहा छ तर साथीहरूले यो कुरा बुझ्नुहुन्छ है बुझिदिनु होला अहिले पछिल्लो समयमा मुखैमा चिनी सबैजनाले रुचाउनु भयो जस्तो गुलियो चिनी गीतलाई पनि असाध्यै मिठो तिम्रो लागि बनाओ के यो गीत बुझ्यौ मेरो लागि कसरी नि तिमी एकदम मिठो बोल्छौ नि त त्यही ए होइन ल त्यस्तो त होइन हो त कुमार ल मायाको मुखैमा चिनी मिठो वचन हाँसेरै बोल्दिन तिमीले हाँसेपछि सबैजना भुतुक्कै हो नि त हाम्रो भित्र कन्ट्रोल रुमबाट माधव खनाल दाइले असाध्यै मिठो बोल्ने अरे अनि के चर्को रे माधव दाइ नुन भन्दा चर्को रे तिमी चिने भन्दा तिमीलाई चाहिँ भनेको मलाई चाहिँ कहाँ सुनितालाई भने सुनिताको त फ्यान सबैजना यहाँ हाम्रो साथीहरू त्यस्तो होइन तिमी पनि गुलियो हो धन्यवाद त्यसको लागि है अब यतिका समय भइसक्यो गीत सङ्गीतलाई नै निरन्तरता दिइरहेको छु है अहिलेसम्मको समयमा आउँदाखेरि गायिका सुनिता दुलाललाई धेरैले माया गर्नुहुन्छ धेरैले चिन्नुहुन्छ धेरै फ्यान फलोवर्स पनि हुनुहुन्छ है अब आजको दिनसम्म आउँदाखेरि गीत सङ्गीतलाई मैले रोजेर मैले धेरै राम्रो गरेछु जस्तो लाग्छ होइन मैले अरू पनि केही रोज्नु पर्थ्यो कि लाइफमा भन्ने लाग्छ कहिलेकाहीँ लाग्छ कि लाग्दैन मलाई कहिले लाग्दैन न हिजोको दिनमा मैले गीत सङ्गीत बाहेक अरू कुनै विकल्प सोचेको थिएँ न चाहिँ अब सोध्छु होइन म त एकदमै भनौँ न दर्शक श्रोताले यति धेरै माया गर्नु भएर जुन यति धेरै चाहिँ भनौँ न उहाँहरूको सपोर्ट पाएर पनि म असन्तुष्टि भएँ भने त अब कुनै ठाउँै छैन कि मलाई उहाँहरूले माया दिने त्यसले गर्दा म एकदमै सन्तुष्ट छु मेरो घर परिवारको साथ सपोर्ट अनि मेरो आफ्नो मेहनत र मेरो दर्शक श्रोताको माया त्यही नै हो जस्तै सुरुवातको समयमा दुध र भात खानलाई बद्री पङ्गेनी दाई होइन रामचन्द्र काफ्लेसँग त्यसपछि फेरि बद्री दाईसँग होइन उहाँहरू सबैसँगको गीत सबै हिट थियो सधैँ हरेक वर्ष हिट थियो है त्यतिखेरको दर्शक श्रोता भिन्न थिए अहिलेको दर्शक श्रोता
त्यतिखेर र अहिले आकाश र जमिन फरक छ। हजुर। त्यतिखेर अडियो सुनेर चक्का लिएर हेर्ने लाइनमा बस्ने कहिले आउँछ सुनिताको एल्बम भनेर चाहिँ बजारमा चाहिँ प्रतीक्षा र दर्शक श्रोता हुनुहुन्थ्यो भने अब अहिले युट्युबबाट अस्ति रिलिज भएको छ, हेरिदिनुस् भने पुग्यो है। हेर्नु भएको छ कि छैन? अनि डिजिटल टेक्नोलोजीको जमाना आयो, त्यही हो। हजुर। कस्तो लाग्छ त्यतिखेर र अहिलेको समय हेर्दाखेरि? त्यतिखेर साइन गरेको हुन्थ्यो, कति जान्थ्यो हातै दुखेर मेरो दर्शक श्रोता त यति हजार छ भन्ने थाहा हुन्थ्यो। अहिले त्यो थाहा हुँदैन। अहिले झन् हुन्छ नि, अहिले कसरी हुन्छ भने अहिले त झन् कति रिचर आयो। त्यो त जस्तो अब एउटा कुनै मैले पोस्ट हालेँ, त्यो पोस्टमा कति आउनु भयो त, हेर्ने मात्रै भन्दा नि 20 लाख 30 लाख 50 लाख सबै त झन् एकदमै डिजिटलै थाहा हुने भयो। भ्युजको कुरा भयो होइन, जस्तो मेरो फ्यानहरूको पनि त्यहाँबाट नर्मली थाहा हुन्छ, त्यो डिजिटली झन् एकदमै इजी छ थाहा पाउनलाई। तर त्यो बेला के थियो भन्दाखेरि चाहिँ एकदमै लाखौँ प्रति क्यासेटहरू बिक्ने जमाना थियो। त्यो बेला भन्दाखेरि चाहिँ अझै एडभान्स भएको छ क्या अहिलेको बेला होइन। र दर्शक श्रोता पनि यस्तो हुनुभएको छ कि यस्तो सेन्सिटिभ हुनुभएको छ कि मैले के गल्ती गरेँ, शोभाले के गल्ती गर्यो भन्ने कुरा सजिलै उहाँहरूले चाहिँ जज गर्न सक्नुहुन्छ क्या। त्यसले गर्दा हाम्रो चाहिँ निर्णायक भनेकै हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ। त्यसैले उहाँहरूलाई खुसी बनाउनको लागि चाहिँ हामी अझै मेहनत गर्नुपर्छ कि। अब त्यो बेलामा के हुन्थ्यो भने अब अडियो सुनिन्थ्यो, अब अडियो पनि त्यो घरमा कसैको क्यासेट छ भने न सुन्ने हो, अदरवाइज त्यही रेडियो टेलिभिजन नै कुर्नु पर्थ्यो। तर अहिले के यति हजार गयो, अब मेरो कमाई यति भयो, अब दोस्रो एल्बम निकाल्नको लागि मेरो कमाई यति बचत छ है भनेर ढुक्क हुने दिन त्यतिखेर थियो भने अब अहिले त गीत क्लिक गर्नुहुन्छ, अलिकति हेर्नुहोला या पुरा हेर्नुहोला, त्यो त हामीलाई थाहा हुँदैन। जसरी हामी चाहिँ सर्च गर्छौँ यति पैसा चाहिँ चढेर रहेछ, तर त्यतिखेर र अहिलेको हिसाब गर्ने हो भने त होइन। यस्तो छ, कस्तो छ भने शोभा, अब त्यो बेलामा क्यासेटै बिकेर केही अब लाखौँ आउँथ्यो भने अहिले अब धेरै कन्सर्टहरू हुन्छ अनि युट्युबबाट पनि राम्रो नै रेभिन्यू आउँछ। अब कुन देशबाट कसले कति हेऱ्यो भन्ने कुराहरू। र मेरो चाहिँ लक्ली मेरो फ्यानहरू एकदमै फुल सङ नै हेरिदिनुहुन्छ धेरै, र हेरेन भने पनि 4-5 मिनट त हेर्नु नै हुन्छ होइन। त्यसले गर्दाखेरि सुनिराख्नु फकाइराख्नु भएको छ है। त्यस्तो होइन, मलाई एकदम धेरै माया गर्नुहुन्छ, पुरै गीत सुनिदिनुहुन्छ, पुरै गीत हेरिदिनुहोस् हजुरहरूले। किन भन्दाखेरि शोभाले अघि भनिसक्यो, हजुरहरूले पुरै गीत हेर्नुभयो भने मात्रै हामीलाई पैसा आउँछ अनि हामीले फेरि नयाँ नयाँ क्वेसनहरू यहाँलाई पस्कन सक्छौँ होइन। त्यसले गर्दा अब अहिले चाहिँ मोबाइल एपहरूबाट पनि धेरै थोर आउँछ। अब मेन त कन्सर्टहरू नै हो, देश विदेशमा विभिन्न अब भनौँ न चाहिँ ब्रान्डहरूसँग एसोसिएट भएर पनि कामहरू गरिएको छ। त्यसले गर्दा खुसी छु, किनभने त्यो बेलाको कमाइ र अहिलेको कमाइमा झनै अब राम्रो छ जस्तो लाग्छ मलाई। त्यो बेलाको भनौँ न कमाइ अनुसारको त्यो बेलाको खर्चलाई एकदमै राम्रो थियो। अब अहिलेको खर्च बढी छ, कमाइ पनि त्यही अनुसारको बढी नै रहेछ। अब त्यस्तो अब गाह्रो त छैन अहिलेलाई, किनभने यो कोभिडले गर्दा मात्रै गाह्रो भएको हो, नत्र भने डिजिटल टेक्नोलोजीले गर्दाखेरि हामीलाई एकदमै नजिक हाम्रो प्रत्यक्ष हाम्रो चाहिँ श्रोता दर्शकसँग जोडिन पायौँ, प्रत्यक्ष हाम्रो आयोजकहरूसँग जोडिन पायौँ। हामीलाई कुनै मिडिएटर चाहिएन, कुनै माध्यमबाट हामी ठगिने ओर्ने भएन, हामीले डाइरेक्ट नै अग्रिमेन्ट गरेर एउटा चाहिँ इमेल वाइज काम गर्न सक्ने भयौँ। अब एडभान्स पनि आफ्नै तरिकाले अनलाइन नै अहिले आउने भयो। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने पहिलाको तुलनात्मक रूपमा हेर्ने हो भने हामी निकै एडभान्स भएको छौँ, अझै हामीले एउटा प्रविधिलाई धेरै राम्रोसँग प्रयोग गरिरहेछौँ जस्तो चाहिँ मलाई लाग्छ। यसमा मैले एउटा कुरा जोडेँ है त। त्यसो भए अब हामी यतिखेर विभिन्न कन्सर्टहरूको कुरा गरिरहेछौँ होइन, अब अहिले त छैन, सायद सहज होला, फेरि सुरु होला होइन। सामाजिक सञ्जालमा जब मेला महोत्सव चलिरहेको थियो, देश विदेशका कार्यक्रमहरू भइरहेको थियो, एकदमै चलेको एकदमै व्यस्त कलाकार स्टाटस हाल्नु भएको थियो कि 2-3जना लेडिज कलाकारले नै हाल्नु भएको थियो कि हामीलाई चाहिँ फलानु देशबाट चाहिँ पारिश्रमिक पाएनौँ, अब उहाँहरूको नाम हामीले सार्वजनिक गर्दैछौँ। फलानु जिल्लाको आयोजकले हामीलाई आजसम्म पारिश्रमिक दिनु भएको छैन, चेक दिनु भएको छ, उहाँको अकाउन्टमा पैसा छैन। बिचको समयमा यो कुराहरू आइरहेको थियो। सुनितालाई कहिले यो भोग्नु पर्यो कि परेन? कस्तो भने एउटा मेरो नराम्रो इन्सिडेन्ट चाहिँ न्यू दिल्लीमा चाहिँ भएको थियो। त्यो पनि कसरी भयो भन्दाखेरि हाम्रो एकदमै चलेको कलाकारले नै संयोजक उहाँ हुनुहुन्थ्यो। अब उहाँलाई विश्वास गरेर गइयो अनि जाँदाखेरि मेरो फेरि त्यहाँ दिल्ली प्रोग्राम भ्याएर भोलिपल्ट काठमाडौँ आएर त्यही दिन राति भोलिपल्टको राति मेरो साउदी उड्न पर्ने थियो। त्यसले गर्दा मैले उसँग पेमेन्टको लागि भनेर त्यो गर्न पाइनँ। जब एयरपोर्टमा पनि यस्तो लास्ट मोमेन्टमा ल्याएर उसले ड्रप गरिदियो कि मैले पैसा गर्ने टाइमै थिएन, मेरो फ्लाइट छुट्छ कि यस्तो भइरहेको थियो। जब मैले त्यो
चेक इन गरेर माथि ड्युटी फ्रीमा आएर अलिकति केही चक्लेटहरू किन्न पर्यो भनेर खाममा हेर्दाखेरि चाहिँ पैसा नै छैन क्या, एकदम कम छ के, धेरै चाहिँ धेरै नै छ, पैसा धेरै बिट्टो नै बनाइदिएको छ होइन, तर एकदम 100 आइसीको राखिदिएको रहेछ। अब मैले सोचेँ 500,000 त्यस्तो होला सोचेँ नि त होइन, अब बिट्टो नै थियो। अनि पशुपति शर्माजीलाई नि सेम मेरो जस्तो हामी दुईजना गएको थियौँ, उहाँलाई पनि त्यही प्रब्लम भएछ होइन। मेरो लाइफको पहिलो नै नराम्रो मलाई एउटा ब्याड एक्सपिरियन्स भनेर त्यही नै हो। अरू ठाउँमा चाहिँ मैले नर्मली म अग्रिमेन्ट गर्छु र 50% अथवा 40% म पहिला नै लिन्छु, अनि अग्रिमेन्ट भएपछि त सबै कुरा हुन्छ। र नर्मली आजसम्म एउटा चाहिँ त्यस्तो भोग्न परेको छैन र खुसी लाग्छ, र त्यो कसैलाई पनि भोग्न नपरोस्, र हामी आफै पनि सजग हुनुपर्छ त्यो कुरामा चाहिँ। तर कहिलेकाहीँ सजग हुँदै विश्वासमा होइन यस्तो हुन्छ, विश्वासमा कहिलेकाहीँ धोका पाइन्छ। तर अब म चाहिँ कस्तो भइसक्यो भन्दाखेरि अब डाइरेक्ट अर्गनाइजर हेर्ने, ऊ कस्तो हो बुझ्ने, उसको प्रोफाइलहरू बुझेर अनि त्यो अनुसारले अब कति त अब नर्मली तीजको अर्गनाइजरहरू त त्यही रेगुलर नै त्यही नै भइरहेको हुन्छ। अब एउटै अर्गनाइजरले मलाई 7 चोटि 8 चोटि 7 वर्ष 8 वर्ष कन्टिन्यू पनि बोलाइरहनु भएको छ दिदीबहिनीहरूले भनेपछि अब त्यस्तो भोग्नु परेको छैन लकिली होइन। अब त्यो नहोला भन्न चाहिँ सकिँदैन, त्यसको लागि सतर्कता चाहिँ अपनाउनुपर्छ। अब नेपालको प्रोग्रामहरूमा चाहिँ नर्मली बरु अब यस्तो च्यारिटी छ, यस्तो फलानुको लागि गरिएको ल न भनेर बरु अलिक बार्गेनिङ धेरै हुन्छ, कममा गइएला बरु थोरै कहीँ कतै त्यो गरिन्छ। तर त्यस्तो ठगिएकै चाहिँ छैन नेपालमा चाहिँ, फेरि त्यो चाहिँ छैन। नेपालको परिवेशमा त्यति देखिएको छैन, कता कति बाहेक होइन, तर विदेशमा पनि कता कति हो। हजुर, फुट्टा भोगिन्छ कलाकारहरूले, कोही कसैले कोही त्यस्तो हुन्छ नि, अब हरेक सेक्टरमा हुन्छ त्यस्तो त। तर अब हाम्रो चाहिँ अलिकति अब अघिको मैले फेरि कुरा कोट्याएँ ल, दर्शक श्रोताले जस्तो देख्नुहुन्छ राम्रो लाग्यो भने राम्रो भन्नुहुन्छ, अनि राम्रो लागेन भने गाली गर्नुहुन्छ, स्वाभाविकै हो दर्शक श्रोताले भन्नुभयो। म लोक स्टारको कुरा कोट्याउँछु ल। सुनिताले केही एपिसोडमा चाहिँ ग्ल्यामर ड्रेसमा आउनुभयो, सुनितालाई साडी र चोलीमा दर्शकहरूले रुचाउनु भएको रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट प्रमाणित भयो। त्यहाँ कमेन्टमा सुनिताजी तपाईँ साडी चोलीमा आउनुहोस् न, नेपाली पोसाकमा आउनुहोस् न भन्नुभयो। त्यतिखेरको समयको कुरा गरिदिनुहोस् न। त्यो मेरो चोइस होइन, किनभने बिल्कुल चोइस होइन मेरो। मैले उहाँहरूलाई मैले त कतिवटा त्यो त मैले 10वटा ड्रेसबाट छानेर ल्याएको लुगा हो होइन। मैले उहाँहरूलाई पहिल्यै भनेको थिएँ, तर यो होइन कि एउटा मलाई जस्तो एउटा भल्गर पनि देखाएको थिएन। त्यो एउटा चाहिँ छोटो लुगा पनि कतिसम्म लाउने र अलिकति मोडर्न पनि कतिसम्म हुने भन्ने कुरा पनि हो। र मलाई कुनै लुगा लाएर अथवा मैले कुनै मेकअप गरेर म आफू कन्फिडेन्ट छु भने त्यो कुरा गर्दा हुन्छ। यदि ममै कन्फिडेन्स छैन, त्यो कन्फिडेन्ट लेभलै छैन भने त न मैले गाउन सक्छु, न मैले चाहिँ कुनै लुगा लाएर म एउटा हिँड्न सक्छु नि होइन। त्यो कुरा एउटा इम्पोर्टेन्ट कुरा हो। तर जति मैले लोक स्टारमा लगाएको थिएँ म कन्फिडेन्ट थिएँ त्यो लुगामा। अनि मलाई यदा कदा चाहिँ होइन दर्शक श्रोताहरूले मलाई गाली गर्नुहुन्छ, किन मलाई धेरैजनाले मैले इभन मेरो आफ्नो पर्सनल फोटोहरू राख्दा त तपाईँलाई साडी नै एकदम राम्रो देख्छ भन्नुहुन्छ नि उहाँहरूले। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बेलामा उहाँहरूको कन्सेप्ट चाहिँ कस्तो थियो त भन्दाखेरि चाहिँ सुनितालाई कस्तो रेस्पोन्स आउँदो रहेछ त, दर्शक श्रोताहरूले के चाहनु हुँदो रहेछ त, साडी नै चाहनुहुन्छ कि सुनिताको चाह थिएन। तर अर्गनाइजरहरूको पनि त्यस्तो लोकगीतलाई चाहिँ बिगार्ने होइन कि सुनिताप्रतिको रेस्पोन्स कस्तो आउँछ भनेर उहाँहरूले केही एपिसोड जुन चाहिँ अडिसन एपिसोडमा मात्रै गर्नुभयो। त्यसपछि त मैले हरेक परीक्षामा के भयो पास भएँ, फेल होइन पास भएँ। किनभने मन पराउने पनि धेरै हुनुहुन्थ्यो। यस्तो नि शोभा, अब सबैजनालाई शोभा त्रिपाठी नै मनपर्छ भन्ने छैन नि, सबैजनालाई सुनिता दुलाल नै मनपर्छ भन्ने छैन। अब भनेपछि सबैले सबैलाई मन पराउनै पर्छ भने जबरजस्ती बाध्यता पनि छैन। तर अब केही फरक दिन खोज्नु भयो उहाँहरूले। मैले पनि आफूलाई सुहाउँदो लगाएँ, त्यसपछि त उहाँहरूले भेरिएसन पनि चाहियो नि त। त्यसमा अब एउटै सधैँभरि अब चाहिँ भनौँ न मोमो मात्रै खाँदा पनि मिठो हुँदैन, सधैँभरि राइसै मात्रै खाँदा पनि राम्रो हुँदैन नि त, केही भेरिएसन चाहियो नि त। त्यो चाहिँ एउटा भेरिएसन दिनलाई हो। तर हामी नेपालीहरूलाई दाल भात तरकारी नै मनपर्छ। यस्तो छ शोभा, हाम्रो लोक स्टारको के थियो त त्यहाँको भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले एउटा जस्ट लोकगीत मात्रै गाउने होइन कि, हाम्रो फिल्मी राउन्ड थियो, आधुनिक राउन्ड थियो, पप राउन्ड थियो, सबै राउन्ड थियो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो राउन्ड वाइज लुगा लगाइदिएको हो। त्यो लुगाले त्यस्तो म्याटर गर्दैन, मनमा नेपालीपन हुनु पर्यो। सही। अब म गएँ, सुनितालाई माया गर्ने व्यक्तिगत मान्छे छ? शोभा मलाई माया गर्दैनौ तिमीले?
सबै मेरो यत्रो करोडौँ त्यो होइन, लाखौँ विपरीत दर्शक कुरा श्रोता। गरेँ कि मैले। विपरीत, हामी त एउटै हो नि त, सुन न। हामी नारी हौ नि त। माया भन्ने कुरा दिदी बहिनीमा हुँदैन, साथी साथीमा माया हुँदैन। नै के हुन्छ तर तिमी मेरो आफ्नो होइन। सधैँ एक्लै बस्ने हो रहेछ नि त भन्न खोजेको ए हो नि। त्यो भन न त। अनि माया गर्ने त मेरो यत्रो दर्शक श्रोता हुनुहुन्छ मेरो साथमा, म कहाँ एक्लो छु त। होइन अहिले त अब बिहाको बारेमा त्यस्तो खासै सोचेको छैन, किन भन्दाखेरि अब एउटा साइत पनि आउनु पर्ने रहेछ। सायद मेरो छिट्टै साइत आउँछ होला। मैले यो कुरो किन प्रसङ्ग कोट्याएँ भने हामी एउटा नारी, नारीले सहनुपर्ने, नारीले निर्वाह गर्नुपर्ने भूमिका के होला जस्तो लाग्छ एउटा नारी भइसकेपछि भनेर सोध्न लागेको। त्यही सन्दर्भमा मैले कुरा जोडेको। एउटा यहाँलाई नारी हुनुमा कस्तो लाग्छ? नारी हुनुमा त एउटा नारी भनेको अब एउटा नामै काफी छ नि होइन, आफूलाई एकदम गर्व लाग्छ। नारी हुनु भनेको एउटा नारी भनेको सृष्टिकर्ता हो, जुन एउटा चाहिँ मेरो आमा होइन। अनि अब तिमीले भन्न खोजेको चाहिँ आमा नबन्ने भन्न खोजेको कि क्या? नै एउटा नारी क्या, सृष्टिकर्ता नि, एउटा सृष्टि एउटा भगवान हुने नारी भने त। नारीले पुरुषलाई गर्नुपर्ने व्यवहार के हो भन्न खोजेको। जस्तै नारीको ठाउँमा हामी कसरी बस्ने, नारीले निभाउनु पर्ने सिङ्गल हुँदाखेरिको भूमिका के हो, डबल हुँदाखेरिको भूमिका के हो, केही त बुझ्नु भएको छ? त्यो कारणले सोधेँ कि मैले। ए तिमीले के बुझ्यौ भन? अब लास्टमा आएर मलाई क्वेसन। पहिला तिम्रो बुझ्नु पर्यो, तिमीले के बुझ्यौ भन त। सिङ्गल हुँदाखेरि त्यसो भए मेरो इन्टरभ्यू लिदेऊ ल, कान्तिपुरमा गर्दैछौ नि होइन? म बोलिहाल्छु नि। कान्तिपुरमा बोल, म त्यसो भनिहाल्छु त्यतिखेर त। एउटा यस्तो हुन्छ हेर, नारीले मात्रै भूमिका होइन, नारीको लागि पनि पुरुषले पनि उत्तिकै भूमिका निर्वाह गर्नुपर्दछ होइन। अब मेरो मम्मीले मेरो ड्याडीको लागि धेरै ठुलो सेक्रिफाइस गर्नुहुन्छ भने त्यही अनुसारले मेरो ड्याडीले पनि त गर्नुभएको हुन्छ नि मेरो मम्मीको लागि, एउटा घर परिवारको लागि। एउटा एक रथको दुई पाङ्ग्रा हो होइन नारी पुरुष भनेको। त्यसले गर्दा अहिलेको जमानामा फेरि नारी पुरुष भन्ने पनि हुँदैन, किनभने पहिला जस्तो पुरुषले बिहा गरेर घरमा लिएर आउने, घरको काम गर्ने, अनि चाहिँ श्रीमान आउँदाखेरि कोटसोट खोलिदिनु पर्ने, अनि चिया बोकेर जाने जमाना पनि छैन हेर। अहिलेको नारीहरूले सुन न, मैले नै श्रीमानलाई मजाले पाल्न सक्ने सक्छ, अथवा अरू जो कोही नारीहरूले पनि पाल्न सक्ने एउटा इन्डिपेन्डेन्ट नारीहरू पनि धेरै हुनुहुन्छ। त्यो भन्दामा एउटा श्रीमानलाई दिने सम्मान, श्रीमानलाई दिने एउटा माया, जुन नारीमा भएको गुणहरू त्यो चाहिँ हामीले राख्नुपर्छ। त्यो त अभियसली राख्नुपर्छ। र एउटा नारीले घरलाई सुन्दर पनि बनाउन सक्छिन् र एउटा घरलाई चाहिँ भताभुङ्ग पनि बनाउन सक्छिन् होइन। त्यो चाहिँ नारीमा नै भर पर्छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ मैले सुन्दर घर निर्माणको लागि म एकदम जुटिरहेको छु। कार्यक्रमको अन्त्यतिर छौँ हामी। अनि त्यो सुन्दर घरको लागि चाहिँ मलाई मन मिल्ने साथी जब मैले पाउँछु नि तब म बिहा गर्छु। अहिलेसम्म नपाएकै हो त भने के? अब खोज्दैछु के हो, पत्तै होइन त मैले त भने खोज्दैछु। पाएको त होला तर छुपाएर राखेको होला है। किन छुपाउने भन न, छुपाउने त कुरै छैन। होइन, कलाकारहरूले छुपाउनु पर्ने एउटा बाध्यता छ नि त। पर्ने त हजारौँ हुन्छन्, तिमी जस्तो होइन। अब मलाई क्वेसन सोध्न थालिसकिन होइन, सबै पनि गइसकेको छ। म एन्सर दिन आउला। सुनिताले कुनै टेलिभिजनमा अब कार्यक्रम चलाउन सुरु गरिन् भने मेरो त सबै कुराहरू म तिमीलाई क्लियर भनौँला है। कतिपय कुराहरू तिमीलाई थाहा पनि छ है, त्यही भएर मलाई चाहिँ आज छड्कै दिइरहेको छिन्। अब यसो गरौँ सुनिता, यहाँले रिमेक गर्यो बिचमा झम्के फुली नाकैमा बोलाकी, असाध्यै राम्रो रिमेक भएको गीतमा मौलिकपन यो गीतलाई दिएको छौ होइन, असाध्यै राम्रो। अलिकति सुनौ अनि त्यसपछि हामी तिमी पनि गाऊ है। यो चाहिँ म आज बिहान मात्रै ध्रुवराज दाइले मलाई फोन गर्नुभएको थियो है। हामी नयाँ गीत पनि गर्दैछौँ क्या दाइसँग। दाइलाई सम्मान स्वरूप र सम्पूर्ण मेरो दर्शकहरूको लागि है त ल। झम्के फुले नाकैमा बोलाकी, यसपालि त घरबारै होला कि। झम्के फुले नाकैमा बोलाकी, यसपालि त घरबारै होला कि। खोला भयो सुकेर बगाएर, भयो हामीलाई घर जोड्ने रहर। खोला भयो सुकेर बगाएर, भयो हामीलाई घरबार जोड्ने रहर। खरको छालो बर्खामा चुदैन, यो पाराले घरबार हुँदैन। खरको छालो बर्खामा चुदैन, यो पाराले घरबार हुँदैन। चुलबुले केटाको जात उमरिन
नपाउँदै तीन पाता चुलबुले केटाको जात उमरिन नपाउँदै तीन पाता आहा आफ्नै लागि बनाएको गीत जस्तो लाग्यो। जाँदा जाँदै अब के भन्छौ दर्शक श्रोतालाई यतिखेर देश विदेशमा हेरिराख्नु भएको छ? आज त कस्तो एकदम रमाइलो लागिरहेछ, कस्तो तिमीसँग धेरै समयपछि पनि भेटघाट है। लोकस्टारमा हाम्रो लोक स्टारमा मलाई सुन्ताले धेरै सपोर्ट गरेको त्यतिखेर यति मजाले हाम्रो सिन्धुजीको गीत मैले त पहिला पहिला सुनिरहेको ठ्याक्कै त्यहीँ गएपछि यही गीत गाउनुपर्छ भनेर चाहिँ जजहरूले भन्नुभएपछि सुन्ताले मलाई यति सपोर्ट गरेको है, यसको लागि थ्याङ्क यू है कार्यक्रमबाट। के भनौँ स्पेसली शोभा अनि त्यसपछि जनता टेलिभिजन परिवारलाई एकदम हृदयदेखि धन्यवाद। यो प्रोग्राम त म एकदम धेरै हेर्थेँ र माफी पनि माग्छु शोभालाई मलाई यति धेरै पटक बोलाएको थियो, तर फाइनल्ली मेरो बेसी मेलैमा रिलिज भएपछि जुरेको रहेछ। सबै कुराको जुर्न पर्छ, त्यसैले मेरो बिहा पनि जुड्छ। अनि सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सुन्ता दुलाललाई हिजोको दिनमा आजको दिनमा जसरी माया गर्नुभएको छ भोलिको दिनमा यसरी नै माया गर्नुहोस्। मेरो सुन्ता दुलाल युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, मेरो भिडियो चाहिँ पुरै हेरिदिनुहोस् कृपया, किनभने मलाई पैसा आउँछ अनि म नयाँ फेरि हजुरलाई नयाँ कोसेली मैले चाहिँ पस्कन सक्छु। अनि मेरो एप छ, एप पनि डाउनलोड गर्नुहोला। अनि मेरो बारेमा अपडेट्सहरू लिन चाहनुहुन्छ भने मेरो सुन्ता दुलाल फेसबुक पेज छ, त्यसलाई लाइक गर्नुहोस्। अनि त्यहाँनिर वेबसाइट पनि छ suntadular.com, त्यहाँ पनि मलाई सल्लाह सुझाव पठाउन सक्नुहुन्छ। धन्यवाद। ल धेरै धेरै धन्यवाद। पहिलोचोटि हामी सायद यसरी कुरा गर्दैछौँ, सँगै हामी सहकार्य गरेर काम गऱ्यौँ, टेलिभिजनमा बोल्यौँ जसरी म अहिले बोलिरहेको छु। तर इन्टरभ्यू भने कुराकानी भने फर्स्ट टाइम होइन है, होइन एन्टी प्लस हो र? तिमीले मलाई एक ठाउँमा लिएको छौ, कहाँनिर ल्याएको लिन चाहिँ एक ठाउँमा हाम्रो सेकेन्ड हो। तर यसरी यति लामो कुराकानी गर्ने अवसर पाएँ एफएममा रेडियोमा हो। ल अब बेसी मेलेमा मिलियम क्रस होस्, ट्रेनिङमा परोस्, दर्शक श्रोताले माया गर्नुहोला। भर्खरै 2 दिन भयो गीत रिलिज भएको, म त माया गर्नेछु। धेरै धेरै धन्यवाद, नमस्कार। आजलाई तपाईँ सबैजनालाई धन्यवाद, सबैजनालाई नमस्कार। भोलि भेटौँला, धन्यवाद।